लाइफ आज बर्थडे घुमघाम रात याद मंडी मेरे फोन मेरे गोजिम रहे फोन डलाइर से गोजिम रहे मर कि गोजिम रहे बर्थडे को रात नाइट बर्थडे हो हेलो म यहाँ बर्थडे तो समुद्रको छोए छ हिँडेको छु तपाईँ कहाँ हुनुहुन्छ नि ल आउनु न ल आउनु न ल अब झाँफोडो खिच्दै हिँडेको छ क्या हिँड गरेर तपाईँ आउनु न ओके ओके धेरै राम्रो सानो चिटिक्क गरेर रेस्टुरेन्ट बन्द हुँदैछ क्या रेस्टुरेन्ट तर बन्द हुने रहेछ क्या छिटो बन्द हुने छिटो बन्द हुने रहेछ नेपाल रेस्टुरेन्ट बनाएर चाहिँ राम्रो बनाएर धेरै पछि गयो छ होइन धेरै पछि त यहाँ धेरै धेरै पछि धेरै पछि दुई चार वर्ष भन्छ दुई तिन वर्ष वर्ष त होइन एक वर्ष भयो एक वर्ष ठिकै बनाएछ अनि के छ त यहाँ बताउ अरू नयाँ के छ यस्तो काम गऱ्यो आयो बस्यो त्यही जान्छ के भन्नु छ र भेट पनि धेरै पर्छ यो यो माथिको दामी बनाएको छ त यहाँ पहिला आउनु क्या त एकदिन छिटो बस्यो पिसो पनि छ होला यता देखेन यता यहाँ कि यहाँ माथि यता देखेन फेरि यता नयाँ खोलेको रहेछ खै आउनु एकदिन पिसो पनि छ त्यो फिल्पिन छ जस्तो छ त्यो पनि हो त्यहाँदेखि हो सुनेन दाई हो नि त रातिको भ्यूतिर आउनुहोस् न त यो बर्थडे यो साइडमा चाहिँ कुन साइड यो साइडमा चाहिँ खासै अरू साइडमा चाहिँ जस्तै हो खासै अलि लाग्दैन पहिला साइडतिर बसेर होइन जोस नयाँ मान्छे होला चाहिँ जोस राम्रो लाग्छ त्यो ठाउँमा चाहिँ हामीलाई चाहिँ खासै हप्तामा सिलाइदिन्छ कहिले कहिले भेट भयो मात्रै हो के छ विचार आब्रा सापा के तपाईँ के हो खाने होला नि खासै किन्नु त मन छैन अब हेरौँ के हुन्छ गएपछि अब तपाईँ खुसी के गर्नुहुन्छ म तपाईँ हेर हुन्छ कसैको पनि यसो टाढै छु कहिले जानु एक दिन भयो अब छ टाइम आजको 26-27 दिन बाँकी छ तिमीहरू त बन्द भयो खोलिरहेको छ त उनीहरू 11 बजी बन्द हुन्छ भने चाहिँ नयाँ रेस्टुरेन्ट खोलेको नाम चाहिँ नभन्नु मलाई जस नयाँ रेस्टुरेन्ट रहेछ नाम चाहिँ यस्तो ट्राई गर्नु मलाई राख्छ खुलेको रहेछ त अनि त्यो भने गराउँदै बन्द टाइम देखिरहेको 11 बजी खुल्यो ओके जोडले गयो अरे ओके जोडले आई मन्द वे तँ जतासँग बस्नु न म आउँदैछु त्यतिर ऊ
ओके त्यहाँसम्म बस्नु म आउँछु तपाईँ देखिहाल्छु नि किन त्यसो गरेर होइन अन्त बे बाटे बाटो छु बसे भन्नु माया अहिले मलाई दाइ आउँदैछु आइहाले ओ नै काटा काटा।